हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई एनबी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले बेसिक म्याथमेटिक्सको ग्रेड 12को आजसम्म सोधेको पास्ट क्वेसनहरू सल्भ गर्दैछौँ र यसमा चाहिँ हामीले अहिले डेरिभेटिभ एन्ड इट्स एप्लिकेसन भन्ने च्याप्टरको अहिलेसम्म सोधेको क्वेसनहरू सल्भ गरिरहेको थियौँ। योभन्दा अगाडि हामीले डेरिभेटिभ बाई फर्स्ट प्रिन्सिपल भनेको यो डेरिभेटिभको पार्टको भयो अनि डेरिभेटिभ युजिङ फर्मुला त्यसको क्वेसनहरू पनि सल्भ गरेको थियौँ। त्यस पछाडि हामीले एप्लिकेसन अफ डेरिभेटिभ पढिरहेको थियौँ। एप्लिकेसन अफ डेरिभेटिभमा चाहिँ हामीले एल हस्पिटल रुल र अर्को डिफरेन्सियलको अनि टेन्जेन्ट नर्मलहरूको प्रब्लमहरू सल्भ गरेको थियौँ कर्भसँग रिलेटेड। र त्यस पछाडि आजको सेसनमा चाहिँ हामी यसको एउटा मेजर पार्ट हाम्रो डेरिभेटिभ एन्ड इट्स एप्लिकेसनको एकदम मेजर पार्ट भनेको चाहिँ 6 मार्क्समा सोध्ने खालको क्वेसनहरू है। तपाईहरूलाई थाहा छँदैछ होला रोल्स थ्योरम एन्ड मिन भ्याल्यु थ्योरम भन्ने। आज हामी यसको बारेमा चाहिँ आजसम्म सोधेको क्वेसनहरू सल्भ गर्छौँ है। ल रोल्स थ्योरम एन्ड मिन भ्याल्यु थ्योरम, ल यति कुराहरू चाहिँ पढ्छौँ आज हामी। ल हेर्नुहोस् है त, यसमा चाहिँ हामीलाई यो टपिकबाट सोध्ने 6 मार्क्सको क्वेसन हुन्छ सधैँ। हाम्रो सबैभन्दा लङ क्वेसनमा चाहिँ यसको एउटा क्वेसन परेको हुन्छ जेनरली। र हामीले अब यसको बारेमा पहिल्यै पनि कोर्स पढ्ने बेलामा पढिसकेको हो, त्यसको लिङ्क चाहिँ तलपट्टि डिस्क्रिप्सनमा दिएको होला, त्यो चेक गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि अब हामी सुरु गर्छौँ हामीलाई आजसम्म सोधेको क्वेसनहरू सल्भ गर्न है त। ल 2069 को क्वेसन छ यहाँबाट मैले सुरु गरेँ है। अब यो रोल्स थ्योरम मिन भ्याल्यु थ्योरमको कुराहरू के हो भन्ने कुरा त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, त्यो लिङ्कबाट पनि। होइन भने यहाँनिर पनि कुरा आइ नै हाल्छ, जसरी पनि इन्टरप्रेट गर्ने, त्यतिखेर पनि हामी छलफल गरौँला है त। 2069 को सेट ए को क्वेसन नम्बर 11 देखि स्टार्ट गरौँ। यहाँ के भनेको छ, ल क्वेसन सारेँ है त म पहिला। स्टेट मिन भ्याल्यु थ्योरम अनि इन्टरप्रेट इट जियोमेट्रिकल्ली अनि भेरिफाई मिन भ्याल्यु थ्योरम फर द फङ्सन भनेर भनेको छ। यो मिन भ्याल्यु थ्योरमलाई मैले एमभिटी लेखेँ है, एमभिटी फर द फङ्सन भनेर हामीलाई यहाँनिर एउटा फङ्सन दिएको छ। एफ अफ एक्स इक्वल्स टु एक्सको क्युब दिएको छ, क्युब प्लस एक्स स्क्वायर माइनस एक्स 6x दिएको छ। र हामीलाई यहाँनिर एउटा यो रेन्ज पनि दिएको छ, यो भयो है, एउटा इन्टरभल दिएको छ। ल अब यहाँनिर यसरी सोधेको छ, हामीलाई दुईवटा पार्ट देख्न सक्छौँ यो क्वेसनमा। एउटा पार्ट भनेको चाहिँ स्टेट मिन भ्याल्यु थ्योरम भन्ने भयो, माथिको फर्स्ट पार्ट भनेको यो भयो। अनि त्यस पछाडिको पार्ट भनेको त्यसलाई हामीले जियोमेट्रिकल्ली इन्टरप्रेट गर्नुपर्ने भयो। त्यस पछाडि चाहिँ हामीले त्यसलाई फेरि भेरिफाई पनि गर्नुपर्ने भयो यो फङ्सनमा राखेर, एउटा पोलिनोमियल फङ्सन दिएको छ यहाँनिर। ल अब स्टेट मिन भ्याल्यु थ्योरम भने पछाडि पहिला सुरुमा स्टेटमेन्ट लेखौँ है त। के भन्छ त मिन भ्याल्यु थ्योरमले? स्टेटमेन्ट अफ मिन भ्याल्यु थ्योरम, मिन भ्याल्यु थ्योरमलाई मैले एमभिटी लेखेँ है। ल यसको स्टेटमेन्ट चाहिँ के छ भन्दाखेरि, कुनै पनि एउटा फङ्सन, इफ ए फङ्सन, जस्तै मैले सपोज गरेँ एफ अफ एक्स भनेर, कुनै पनि एउटा फङ्सन चाहिँ के छ भन्दाखेरि कन्टिन्युस छ भनेदेखि है, इज पोइन्ट नै बनाएर लेखिदिएँ, कन्टिन्युस इन द क्लोज्ड इन्टरभल, है। इन्टरभल अब यहाँनिर के भनौँ, a, b भनेर, ल यो भयो है।
क्लोज्ड इन्टरभललाई देखाउनको लागि नै हामीले यो ब्र्याकेटहरू युज गरेको, यो तपाईहरुलाई थाहा छँदैछ। क्लोज्ड इन्टरभलमा चाहिँ अनि कन्टिन्युअस हुनु पर्यो क्लोज्ड इन्टरभलमा, अनि अर्को चाहिँ डिफरेन्सिएबल इन द ओपन इन्टरभल। यसैको फेरि ओपन इन्टरभलमा चाहिँ डिफरेन्सिएबल पनि हुनु पर्यो। डिफरेन्सिएबल इन द ओपन इन्टरभल a, b मा है। यो भनेको चाहिँ ओपन इन्टरभल भयो है। यस्तो ब्र्याकेट भनेको ओपन इन्टरभल भयो भनेदेखि के हुन्छ त, यो भनेको कन्डिसनको कुराहरू हो, दुईटा कन्डिसन। यो भयो भनेदेखि देन त्यहाँनिर चाहिँ देयर एक्जिस्ट्स एटलिस्ट वान पोइन्ट भने है मैले, वान पोइन्ट सी, एउटा यस्तो पोइन्ट सी भन्ने एक्जिस्ट गर्छ जुन चाहिँ a, b यो ओपन इन्टरभल भित्रै पर्छ है। यो ओपन इन्टरभलको भित्र पर्छ भनेको बिलोङ्स टु a, b भनेर भने मैले। त्यसमा चाहिँ के हुन्छ भन्दा यो c भन्ने पोइन्ट फेरि कस्तो हुन्छ भन्ने कुरा पनि यहाँनिर लेखेको छ, सच द्याट यो भनेको चाहिँ के हुन्छ त, f अफ c भनेको सधैँ f अफ b माइनस f अफ a बाई b माइनस a हुन्छ। ल यहाँनिर कस्तो कुरा भयो भन्दाखेरि कुनै पनि एउटा इन्टरभल हामीलाई दिएको छ यस्तो खालको a, b भनेदेखि यसमा चाहिँ त्यो कर्भ के हुनु पर्यो, कन्टिन्युअस हुनु पर्यो हैन। a, b बिचमा चाहिँ यो चाहिँ कन्टिन्युअस हुनु पर्यो र कन्टिन्युअस भइसके पछाडि त्यहाँनिर फेरि डिफरेन्सिएबल चाहिँ कहाँनिर हुनु पर्यो त, a, b मा चाहिँ यो डिफरेन्सिएबल पनि हुनु पर्यो। यस्तो पोइन्टमा चाहिँ सरी यो इन्टरभलमा चाहिँ यो डिफरेन्सिएबल पनि हुनु पर्यो। त्यस्तो भयो भने यति हुँदाखेरिको केसमा त्यहाँनिर एउटा यस्तो पोइन्ट छ रे सी भन्ने जुन चाहिँ यो इन्टरभलको भित्र पर्छ र त्यो सी भन्ने पोइन्ट फेरि केसँग इक्वल हुन्छ त, यो चिजसँग इक्वल हुन्छ। यसमा के भएको छ भन्दा जुन हाम्रो a, b भन्ने इन्टरभल छ यसको यो पछाडि अगाडि यो अनि यही चिज फेरि यता र यही चिज फेरि यता यसरी छ है। यो तपाईहरुले आफैले ख्याल गर्न सक्नुहुन्छ। अनि यो चाहिँ के हो त, यो c को यो पोइन्ट c को त्यही फंक्सनको भ्यालु है यहाँनिर यो भयो। यसरी तपाईहरुले बुझ्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो के हो त, स्टेटमेन्ट हो। यसले तपाईहरुलाई दिने भनेको 2 मार्क्स हो है। यति स्टेटमेन्ट लेख्दा 2 मार्क्स आउँछ। त्यसपछि अर्को चाहिँ यसलाई हामीले जियोमेट्रिकल्ली देखाउनु पर्दाखेरि फेरि अब केही कुराहरू थप्नु पर्ने हुन्छ। जियोमेट्रिकल्ली इन्टरप्रेट गर्ने बेलामा चाहिँ यहाँनिर यो कसरी भएको हुन्छ भन्ने कुरा देखाउनु पर्ने हुन्छ, अथवा जियोमेट्रिकल्ली के भएको हुन्छ भन्ने कुरा देखाउनु पर्ने हुन्छ। त्यसको लागि मैले यहाँनिर के भने भन्दाखेरि यसलाई चाहिँ फेरि हामीले ल्याग्रेन्जेस मिन भ्यालु थ्योरम पनि भन्न सकिन्छ। यो प्रोनाउन्सिएसन चाहिँ अब नमिल्न पनि सक्छ हैन। जे होस् मिन भ्यालु थ्योरम भन्ने चाहिँ बुझौँ। यसले के पनि भन्छ भन्दा जियोमेट्रिकल्ली हेर्नु पर्दाखेरि चाहिँ continuous curve in which tangent can be drawn at every point यस्तो भएको केसमा there is at least one point where the tangent is parallel to the second joining the endpoints. तिनीहरूले endpointहरूलाई जोइन गर्छन् हैन। endpoints is यसलाई फिगरमै देखाउँ म, shown in the figure। मैले चाहिँ यो कुरा पहिला लेखेँ अनि त्यसपछि तपाईहरुलाई ठ्याक्क के कुराहरू याद गर्यो भने यो कुरालाई ठ्याक्कै लेख्न सकिन्छ एक्जाममा भन्ने कुरा देखाइदिन्छु है।
यहाँनिर के की पोइन्ट्सहरू छ। अब यो जियोमेट्रिकली इन्टरप्रेट गर्ने भनेपछि जियोमेट्रिकली तपाईँले लेखि नै हाल्नुहुन्छ। यो सेज द्याट एउटा भनेको यो कन्टिन्युअस कर्भ अनि ट्यान्जेन्ट, तर यो ट्यान्जेन्ट त्यति इम्पोर्टेन्ट छैन यो चिज चाहिँ है, यो अलिक धेरै बनाउनको लागि लेखेको हो। त्यहाँनिर तपाईँहरूले के भन्नु पऱ्यो भन्दा एउटा यस्तो पोइन्ट एटलिस्ट अ पोइन्ट अनि ट्यान्जेन्ट यो कुरालाई ख्याल गर्नु पऱ्यो अनि सेकेन्डलाई ख्याल गर्नु पऱ्यो अनि त्यस पछाडि यो चाहिँ अब फिगरमा देखाउने भन्ने भइ नै हाल्यो। यसले खासमा के भनेको हुन्छ भन्दाखेरि कुनै पनि म यहाँनिर केही ग्राफहरू बनाउँछु है त, तीनटा जति एक्जाम्पल दिँदाखेरि ठ्याक्कै बुझिन्छ। ल यो भयो। अब यतिमा हेर्दाखेरि हामीसँग के हुन्छ भन्दा यो एउटा एक्स एक्सिस हो, यो वाइ एक्सिस हो, यो एक्स एक्सिस हो, यो वाइ एक्सिस हो, यो एक्स एक्सिस हो, यो वाइ एक्सिस हो। अब हेर्नुहोस् है, पहिला यो मैले लेखिसकेँ, अब यसलाई इन्टरप्रेट गरिदिन्छु। यसमा चाहिँ कस्तो हुन्छ भन्दा ल जस्तै दुईवटा यो एउटा कर्भ भयो मानिलिउँ, यस्तो खालको कर्भ छ हामीसँग। कर्भमा ट्यान्जेन्ट र सेकेन्डको कुरा गरेको छ। ट्यान्जेन्ट र सेकेन्ड भनेको दुइटै लाइनहरू हो है। यो ट्यान्जेन्ट र सेकेन्ड भनेको दुइटै लाइनहरू हो। यिनीहरूमा कस्तो खालको लाइन हो भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। ट्यान्जेन्ट भनेको चाहिँ यस्तो लाइन हो जसले यो कर्भलाई ठ्याक्कै एक ठाउँमा चिट्ट छोएर मात्र जान्छ है, यसरी छोएर जान्छ। ल अनि अर्को हुन्छ एउटा सेकेन्ड भन्ने। सेकेन्ड भनेको के हो, एउटा कर्भलाई, एउटा कुनै पनि कर्भलाई एउटाभन्दा बढी, एकचोटिभन्दा बढीचोटि त्यसले कट गर्यो भने त्यसलाई हामीले सेकेन्ड भनिन्छ हैन। अब एकचोटिभन्दा बढी काट्ने कुनै लाइनलाई हामीले सेकेन्ड भनिन्छ। जस्तै हाम्रो सेकेन्ड अब यो लाइनको लागि के पनि कुन कुन हुनसक्छ त, यो यसको लागि यो सबै यिनीहरू सबै सेकेन्ड हुनसक्छ है। यो लाइनहरू यता यता यस्तो सबै सेकेन्ड हुनसक्छ। र कस्तो भनेको हुन्छ भन्दाखेरि हाम्रो मिन भ्यालु थ्योरमले चाहिँ ठ्याक्क अब यो ट्यान्जेन्ट भयो भने ठ्याक्कै यो पार्टमा ल्याएर ट्यान्जेन्ट बनायो भने यो चाहिँ कस्तो पनि हुन्छ अरे त, प्यारालेल टु एउटा सेकेन्ड, तलको चाहिँ सेकेन्ड भयो, माथिको चाहिँ के भयो, ट्यान्जेन्ट भयो भने यो ट्यान्जेन्टसँग यो ट्यान्जेन्ट चाहिँ यो प्यारलल यो सेकेन्डसँग प्यारलल भएको एउटा पोइन्ट भेटिन्छ है। यो पोइन्टमा चाहिँ यस्तो ट्यान्जेन्ट बनाउन सकिन्छ जुन ट्यान्जेन्ट चाहिँ यो सेकेन्डसँग प्यारलल हुन्छ भनेर भन्छ है। यहाँनिर मिन भ्यालु थ्योरममा तपाईँहरूले के ख्याल गर्नु पर्यो जियोमेट्रिकल इन्टरप्रेट गर्दा भन्दाखेरि यो चाहिँ सेकेन्डसँग, र सेकेन्ड पनि यहाँनिर जुन पाए त्यही सेकेन्ड होइन है। यहाँनिर अझै मैले मजाले देखाउन, यो सेकेन्ड जहाँ पाए त्यही राखेकोवाला सेकेन्ड होइन है। यस्तो खालको यो हावा यतापट्टि फर्केको यतापट्टि फर्केको यस्तो सेकेन्ड होइन। यो सेकेन्ड चाहिँ कस्तो खालको सेकेन्ड हो भन्दाखेरि यो जोइनिङ द इन पोइन्ट्सवाला चाहिँ हो है खासमा। यसलाई हल्का ढल्काउँछु म, यस्तो जोइनिङ द इन पोइन्ट्स त्यहाँनिर मैले लेखेको थिएँ। ल यस्तो खालको सेकेन्ड, यस्तो खालको चाहिँ हुन्छ है। यो दुईवटा पोइन्टहरू भनेको यसको इन पोइन्ट हो र यो भनेको सेकेन्ड भयो, यो भनेको ट्यान्जेन्ट भयो, यो दुईवटा प्यारलल हुन्छ भन्ने कुरा चाहिँ हामीलाई यसले भनेको हुन्छ। अब अर्को डायग्राममा हेर्नुपर्दा जस्तै मैले यस्तो खालको कर्भ बनाएँ, ल यो खालको कर्भ भयो है। यो खालको कर्भ भयो भनेदेखि यहाँनिर तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि मसँग दुईवटा लाइनहरू, एउटा यो सेकेन्ड भयो भने यहाँनिर एउटा यस्तो पोइन्ट हुन्छ जहाँबाट ट्यान्जेन्ट तान्यो भने चाहिँ के हुन्छ त, यो सेकेन्डसँग एक्ज्याक्टली प्यारलल हुन्छ भनेर चाहिँ भन्छ है। यो सेकेन्ड यो ट्यान्जेन्ट यसरी प्यारलल हुन्छ भनेर भन्छ। अनि जस्तै अर्को अब के गरेँ मैले भन्दाखेरि एटलिस्ट एउटा पोइन्टमा अब धेरै पोइन्ट पनि त हुनसक्छ नि होइन। ल यहाँनिर धेरै पोइन्ट भएको केस हेरौँ है त। ल यस्तो खालको कर्भ भयो अरे है। यस्तो खालको कर्भमा के हुन्छ भन्दाखेरि यहाँनिर एउटा ट्यान्जेन्ट त हुन्छ नै, ट्यान्जेन्ट भने सेकेन्ड है, सेकेन्ड त हुन्छ नै। सेकेन्ड हामीले कस्तो लिने भनेको छौँ, इन पोइन्टहरू, यो स्टार्ट पोइन्ट यो इन पोइन्ट भन्ने बुझ्दा पनि भयो, अथवा यसलाई स्टार्ट पोइन्ट यता यसलाई इन पोइन्ट भन्दा नि भयो, अथवा दुइटैलाई इन पोइन्ट भन्दा नि भयो। जियोस् यो पोइन्ट र यो पोइन्टलाई जोड्ने लाइन, यो लाइन भनेको चाहिँ हाम्रो सेकेन्ड हो भने यहाँनिर यस्तो खालको लाइनहरू हुन्छ अथवा ट्यान्जेन्ट यस्तो खालको पोइन्टहरू हुन्छ जहाँबाट हामीले यदि ट्यान्जेन्ट बनायौँ भने चाहिँ त्यो ट्यान्जेन्टहरू चाहिँ के हुन्छ अरे त,
प्यारलल टु सेकेन्ड हुन्छ अरे। जस्तै एउटा यो पोइन्टमा टेन्जेन्ट बनायो भने त्यो हुनसक्छ होइन, अर्को यो पोइन्टमा टेन्जेन्ट बनायो भने पनि त्यसरी नै प्यारलल हुनसक्छ, अथवा यो पोइन्टमा टेन्जेन्ट बनायो भने पनि त्यही हुनसक्छ, अथवा यो पोइन्टमा बनायो भने पनि प्यारलल टु सेकेन्ड हुनसक्छ। हामीले यहाँनिर एउटा यो पोइन्ट देख्यौँ, एउटा यो पोइन्ट देख्यौँ, एउटा यो पोइन्ट देख्यौँ, एउटा यो पोइन्ट देख्यौँ। यो डिफ्रेन्ट पोइन्ट्सहरूमा चाहिँ हामीले यदि टेन्जेन्ट बनाइयो भनेदेखि त्यो टेन्जेन्टहरू चाहिँ यो सेकेन्डसँग प्यारलल हुन्छ भनेर हामीलाई केले भनेको हुन्छ त, यो मिन भ्यालु थ्योरमले भनेको हुन्छ। अब यसमा जियोमेट्रिकल इन्टरप्रेट गर्न तपाईँहरूले के कुरा याद गर्नुपर्ने रहेछ त? जियोमेट्रिकल इन्टरप्रेट गर्नको लागि केही होइन, यो चाहिँ एउटा फिगर चाहिँ याद गर्नु पर्यो। फिगर कस्तो हुने रहेछ, इन पोइन्टहरू जोइन गर्ने, इन पोइन्टहरू जोइन गरेर त्योसँग प्यारलल भएको अर्को एउटा लाइन देखाइदिने, यो एउटा भयो। यिनीहरू यसरी डिफ्रेन्ट देखाउन सक्नुहुन्छ। अनि लेख्ने कुरामा चाहिँ के लेख्नु पर्यो त? लेख्ने कुरामा चाहिँ तपाईँहरूले यहाँनिर पहिला सुरुमा त अब यो सेज द्याट भन्ने कुरा त मैले भनिराख्नु नपर्ला, यो तपाईँहरूले आफै लेखि नै हाल्नुहुन्छ। त्यस पछाडि हामीले एउटा यस्तो टेन्जेन्ट कुनै एउटा कन्टिन्युअस कर्भमा यस्तो खालको टेन्जेन्ट बनाउन सक्छौँ। यो यस्तो खालको टेन्जेन्ट होइन है, यस्तो खालको टेन्जेन्ट बनाउन सक्छौँ। कहाँबाट? एउटा यस्तो पोइन्टबाट, जुन पोइन्टबाट हामीले टेन्जेन्ट बनाउँदाखेरि चाहिँ यो इन पोइन्ट जोइन गर्ने सेकेन्डसँग त्यो चाहिँ के हुन्छ, प्यारलल हुन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो है। के हुने रहेछ, त्यहाँनिर एउटा यस्तो पोइन्ट एक्जिस्ट गर्ने रहेछ, त्यो पोइन्टबाट हामीले तानेको टेन्जेन्ट चाहिँ इन पोइन्टमा बनेको, इन पोइन्टलाई जोइन गर्दा बनेको जुन सेकेन्ड छ त्योसँग प्यारलल हुन्छ भन्ने कुरा। यति मात्र हो बुझ्ने कुरा है। ल यो भयो हाम्रो मिन भ्यालु थ्योरमको कुरा। अब हामी मिन भ्यालु थ्योरमको जियोमेट्रिकल पनि भयो। अर्को के भनेको छ, भेरिफाई एमबिटी फर द फङ्सन, पोलिनोमियल फङ्सन दियो अनि इन्टरभल दियो। ल अब यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हेर्नुहोस् है। भेरिफाई गर्नको लागि हामीले के देखाउनु पर्ने हुन्छ त? हामीले त्यहाँनिर अब तपाईँहरूले यो कुरा बुझ्नुभयो भने यो प्रब्लम सल्भ गर्न गाह्रो हुँदैन। यति कुरा चाहिँ बुझ्नुपर्छ। त्यो भनेको के हो भन्दाखेरि तपाईँहरूले पहिला सुरुमा दिएको फङ्सनलाई लेख्नुहोस् है। यो भयो हाम्रो फङ्सन, के छ, एक्स क्युब प्लस एक्स स्क्वायर माइनस 6x, यो हाम्रो फङ्सन हो। यो फङ्सन हो भनेदेखि तपाईँहरूले पहिला सुरुमा यो कस्तो फङ्सन हो भन्ने कुरा त थाहा पाउनुपर्छ। किन थाहा पाउनुपर्छ भन्दाखेरि त्यो चिज कन्टिन्युअस हुन्छ कि हुँदैन भन्ने कुरा त थाहा पाउनु पऱ्यो नि त। त्यसको लागि यो कस्तो फङ्सन हो भन्ने कुरा थाहा पाउनुपर्छ। यो कस्तो फङ्सन हो? यो फङ्सन चाहिँ पोलिनोमियल फङ्सन हो। पोलिनोमियल फङ्सन सधैँ के हुन्छ, कन्टिन्युअस हुन्छ है। ल पहिला सुरुमा यो कन्टिन्युअस त भयो। कन्टिन्युअस भइसके पछाडि अब एमबिटी कसरी प्रुभ गर्ने भन्ने कुरा आउँछ। एमबिटी प्रुभ गर्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यसको पहिला सुरुमा टेन्जेन्टको पनि एउटा निकाल्नु पर्ने हुन्छ। ल जस्तै पहिला सुरुमा टेन्जेन्टको पनि कुरा गरौँ। हियर यो भनेको के हो त, एफ अफ एक्स भनेको, यो भनेको के हो, इज ए पोलिनोमियल फङ्सन। यो भनेको एउटा पोलिनोमियल फङ्सन हो। सो इट्स कन्टिन्युअस। हामीलाई दिएको इन्टरभलमा कन्टिन्युअस हुनु पर्यो है। -1,4 कन्टिन्युअस 8 -1,4 यो पोइन्ट, योमा चाहिँ यो क्लोज इन्टरभल, यसमा कन्टिन्युअस हुनु पर्यो र यो केमा डिफरेन्सिएबल हुनु पर्यो, ए कमा बीमा डिफरेन्सिएबल हुनुपर्ने हो नि त। भने पछाडि त्यो डिफरेन्सिएबल छ कि छैन पनि चेक गर्नु पर्यो। डिफरेन्सिएबल छ कि छैन चेक गर्नको लागि के गर्न सकिन्छ त, हामीले यसको एकचोटि डेरिभेटिभ निकाल्नुहोस्। यो एफ ड्यास अफ एक्स है, विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि यो भनेको 3x² प्लस 2x माइनस 6 हुन्छ। मैले यहाँ के गरेको भन्दाखेरि यो फङ्सनको एउटा डेरिभेटिभ निकालेको, dx³ प्लस x² माइनस 6x। यही कुरा चाहिँ मैले यहाँनिर ल्याएर लेखेको मात्र हो, केही पनि गरेको छैन। यो भयो। यो हेर्दाखेरि हामीले के भन्न सकिन्छ, यो चाहिँ एक्सको भ्याल्यु यो इन्टरभल बिचमा पर्यो भने यो जुनसुकै पोइन्टमा पनि यति बिचमा, अथवा यो भन्दा पनि यहाँनिर ओपन इन्टरभलको कुरा गर्नु पर्यो नि त। यो पोइन्टमा यो दुईटा बिचको जुनसुकै भ्यालु राखे पनि यो चिज के हुन्छ, एक्जिस्ट गर्छ भनेकोलाई हामीले कसरी लेख्नु पर्यो, which exists for all value of, के को लागि, for all value of x belonging to -1,4 ओपन इन्टरभलको -1 देखि 4 सम्मको ओपन इन्टरभलमा यो डिफरेन्सिएबल पनि छ
भनेदेखि है हाम्रो फर्स्टको दुईटा चिजहरू के भयो, यो दुईटा कुराहरू आयो। त्यसो भए के हुनुपर्ने हो त, त्यहाँनिर के एक्जिस्ट गर्नुपर्छ, एउटा यस्तो पोइन्ट एक्जिस्ट गर्नुपर्छ जसमा चाहिँ यो भ्यालुहरू आउन पर्छ भनेर भनेको हुन्छ। अब त्यसको लागि हामीले के गर्छौँ त, पहिला सुरुमा कन्डिसन सेटिस्फाई भयो भनेर भन्न सकिन्छ है। सो यहाँनिर बोथ conditions of mean value theorem are satisfied. Then त्यस्तो हो भनेदेखि then there exists at least a point, एउटा यस्तो पोइन्ट जुनलाई हामीले सी भनेर नाम दिन्छौँ इन यो ओपन इन्टरभल भित्र हो है, ओपन इन्टरभल सच द्याट एफ ड्यास अफ सी भनेको केसँग इक्वल हुन्छ त, फङ्सन बी माइनस फङ्सन ए बाई बी माइनस एसँग ठ्याक्कै इक्वल हुन्छ। अब एफ ड्यास अफ सी कसरी निकाल्ने भन्ने कुरा पनि आउन सक्छ। अब यो दुईटा हामीले इक्वल देखायौँ भने मिन भ्यालु थ्योरम खासमा प्रुभ हुने हो। यो दुईटालाई इक्वल देखाउन मात्र बाँकी छ। यो दुईटालाई इक्वल देखाउन पहिला के गर्नु पर्यो, यसको भ्यालु निकाल्नु पर्यो, यसको भ्यालु निकाल्नु पर्यो। हियर यहाँनिर एफ ड्यास अफ सी भनेको के हुन्छ, हामीलाई के थाहा छ भन्दा एफ ड्यास अफ एक्स भनेको यति हुन्छ, एफ ड्यास अफ एक्स भनेको यो हुन्छ भने एफ ड्यास अफ सी भनेको के हुने भयो त, एफ ड्यास अफ सी भनेको त्यही अब त्यो एक्सको ठाउँमा सी राख्ने कुरा त भयो नि, 3c² प्लस 2c माइनस 6 यो हुने भयो। अनि त्यस पछाडि यो केसँग गएर इक्वल हुने भयो त, यो चिज गएर फेरि योसँग यतापट्टिको भागसँग इक्वल हुने भयो भनेको एफ माइनस एफए बाई बी माइनस ए। अब हाम्रो इन्टरभल के हो, इन्टरभल भनेको -1,4 हो भनेदेखि ए र बीको भ्यालुहरू तपाईँहरूले हाम्रो लेख्न सकिहाल्नुहुन्छ। ल ए र बीको भ्यालुहरू राख्दाखेरि फङ्सन ए युज गर्यो भने यो फङ्सन भनेको कहाँबाट ल्याउने हो, हामीलाई क्वेसनले दिएको फङ्सनलाई लेख्ने हो। यो क्वेसनले जे फङ्सन दिएको छ त्यो कुरामा लगेर भ्यालुहरू राख्नुहोस्। के आउने भयो त, 4³ प्लस 4² माइनस 6 टाइम्स 4 बाई -1 भने पछाडि बाई होइन अझै यतापट्टि पनि छ, माइनस -1 क्युब अनि त्यस पछाडि प्लस -1 स्क्वायर माइनस 6 टाइम्स -1 बाई 4 माइनस -1 भनेको के हुने भयो त, 4³ इज 64 प्लस 4 स्क्वायर इज 16, 6 टाइम्स 4 इज 24 माइनस यो भनेको -1 प्लस 1 प्लस 6 यो दुईटा गयो बाई 5 भनेको कति हुन्छ, यो भनेको 4 भने पछाडि 80 आयो, 80 माइनस 24 माइनस 6 बाई 5 भनेको के हुन्छ त, 56 माइनस 6 बाई 5 भनेको 50/5 भनेको 10 आउँछ। अब यो कुरालाई हेर्छौँ हामी, यो दुईटा कुराहरूबाट यो कुरा र यो कुरा त इक्वल हुन्छ भनेको छ मिन भ्यालु थ्योरमले हैन, त्यो कुरालाई हामीले इक्वल देखाउँछौँ। त्यो इक्वल देखाउँदाखेरि के हुन्छ भन्दा सी को भ्यालु आउँछ। यो सी को भ्यालु यदि हाम्रो इन्टरभल ए कमा बी ओपन इन्टरभल भित्र पर्छ भने मिन भ्यालु थ्योरम प्रुभ हुन्छ है। ल देन हामीले के भन्न पाइयो त, 3c² प्लस 2c माइनस c इज इक्वल्स टु 10 भनेर भन्न पाइयो। अर यहाँबाट हामीले c को भ्यालु चाहिँ निकाल्ने हो है। ल c को भ्यालुहरू निकाल्नको लागि हामीले 3c² प्लस 2c माइनस 16 लेख्न सक्ने भयौँ इक्वल्स टु 0। अब यो त एउटा क्वाड्रेटिक इक्वेसन हो भनेपछि c को भ्यालु दुईटा आउनेवाला छ। अब के भन्न पाइयो त, 12 भने पछाडि 48 अनि 12 को कुरा आयो, 12 होइन होला 2c होला प्लस 2c। यसलाई मैले के भन्न सक्छु, 3, 16 र 2c 6 र 8 हुन्छ प्लस 8c माइनस 6c माइनस 12 इक्वल्स टु 0। अर यहाँनिर c कमन लियो भने 3c प्लस 8 माइनस 2 कमन लियो भने 3c प्लस 8
इक्वल्स टु 0 हुन्छ अर 3c प्लस 8 दुईटैबाट कमन अनि c माइनस 2 इक्वल्स टु 0 हुने भयो। यहाँबाट हामीले के भन्न सकियो त आइदर 3c प्लस 8 भनेको 0 हुन्छ अर c माइनस 2 भनेको 0 हुन्छ। यसबाट के भन्न सकियो, यसबाट चाहिँ हामीले 3c प्लस 8 इक्वल्स टु 0 भन्न पर्दाखेरि 3c इक्वल्स टु माइनस 8 बाई 3 सरी c इक्वल्स टु अनि यहाँबाट c इक्वल्स टु 2 भन्न सकियो। यसरी हामीले c भनेको दुईटा पोइन्टहरू निकाल्यौँ। अब हामीले चेक गर्नुपर्ने कुरा के हो, मिन भ्यालु थ्योरम प्रुफ गर्नको लागि मिन भ्यालु थ्योरमले त c भन्ने पोइन्ट यो ओपन इन्टरभलभित्र पर्छ भनेर भनेको हो नि त, भनेको a कमा b भित्र पर्छ भनेर भन्छ नि त। यदि यो दुईटा कुराहरू यो इन्टरभलभित्र पर्छ भने हाम्रो मिन भ्यालु थ्योरम प्रुफ हुन्छ। हामीले के भन्न सकिन्छ त हियर, अब यहाँनिर पर्छ कि पर्दैन चेक गरौँ है त। c इज इक्वल्स टु माइनस यो भनेको त कति हुन्छ माइनस 2 पोइन्ट समथिङ हुन्छ 2 पोइन्ट समथिङ। ल एउटा चाहिँ फेल खायो, डज नट बिलोङ्स टु -1,4 एउटा फेल खायो। बट c यो 2 भनेको चाहिँ बिलोङ्स टु -1,4 तर यो पोइन्ट त के रहेछ त्यो इन्टरभलमा पर्ने रहेछ, भनेको 2 भन्ने चिज चाहिँ पर्ने रहेछ। अब के भनेको छ फेरि एकचोटि हेरौँ है त। देयर एक्जिस्ट एटलिस्ट अ पोइन्ट, एउटा पोइन्ट चाहिँ त्यहाँनिर पर्नुपर्ने भनेको थियो, एउटा पोइन्ट मात्रै परेको देखाए भयो भनेपछि एउटा पोइन्ट त आयो पनि भने योबाट हामीले के भन्न सकियो त मिन भ्यालु थ्योरम चाहिँ प्रुभ गर्न सकियो। हेन्स मिन भ्यालु थ्योरम इज प्रुभड। इज भेरिफाइड। ल यो भन्न सकिन्छ है। अनि अब तपाईँहरूले यहाँनिर के गर्नुपर्ने रहेछ भन्ने कुरा एकचोटि फेरि पनि देखाइदिएँ है मैले, कसरी कसरी यो मिन भ्यालु थ्योरमहरू प्रुभ गर्ने भन्ने कुरा हेर्नुहोस् है त। म यहाँ स्टेप वाइज भनिदिन्छु। पहिला यो रफहरूलाई हटाइदिउँ। ल अब हेर्नुहोस् है, पहिला सुरुमा के गर्नु पर्यो, पहिला सुरुमा चाहिँ तपाईँहरूले यो कन्टिन्युअस छ कि छैन, हाम्रो कन्डिसन छ नि त मिन भ्यालु थ्योरमको दुईटा कन्डिसन, त्यो कन्डिसनहरू हेर्नु पर्यो। कन्टिन्युअस हुनु पर्यो केमा a कमा b मा र डिफरेन्सिएबल हुनु पर्यो केमा a कमा b मा, एउटा क्लोज्ड इन्टरभल एउटा ओपन इन्टरभल। कन्टिन्युअस छ कि छैन भन्ने कुरा हामीले कहाँ चेक गऱ्यौँ, यहाँनिर चेक गऱ्यौँ। त्यसपछि डिफरेन्सिएबल छ कि छैन भन्ने कहाँ चेक गऱ्यौँ, यहाँ चेक गऱ्यौँ। त्यस पछाडि दुईटै कन्डिसन प्रुभ भइसके पछाडि दुईटै कन्डिसन सेटिस्फाई भइसके पछाडि हामीले के गरेको थियौँ त एउटा यस्तो पोइन्टको खोजीमा छौँ c भन्ने पोइन्ट। यो पोइन्ट चाहिँ के हुनु पर्यो त बिलोङ्गिङ टु a कमा b है, जसमा यो c को हामीले डिफरेन्सिएबल भ्याल्यु डिफरेन्सिएट गरिसके पछाडिको भ्याल्यु लियौँ भने त्यो भनेको फेरि f यो कन्डिसन हैन, यो कन्डिसनसँग इक्वल हुनु पर्यो। हामीले यो चिजबाट के को भ्याल्यु निकाल्यौँ, c को भ्याल्यु निकाल्यौँ र त्यो भ्याल्यु चेक गऱ्यौँ हामीले a कमा b मा पर्छ कि पर्दैन भनेर। यहाँ पर्ने एउटा एटलिस्ट एउटा पोइन्टै, दुईटा पोइन्ट तीनटा पोइन्ट पनि आउन सक्छ, तर कम्तीमा एउटा पोइन्ट हो नि त भनेपछि एटलिस्ट एउटा पोइन्ट भने एउटा पोइन्ट चाहिँ त्यहाँभित्र परेको भयो भने यो कुरा सेटिस्फाई हुन्छ। ल सकियो है। अब अर्को क्वेसन हेरौँ। टु 2069 को क्वेसन हो, सेट बी को क्वेसन नम्बर 11 को। स्टेट मिन भ्यालु थ्योरम, इन्टरप्रेट इट, जियोमेट्रिकल्ली, अनि त्यस पछाडि भेरिफाई mean value theorem for the function f of x equals to x minus 1, x minus 2, x minus 3 in यहाँनिर अहिले चाहिँ इन्टरभल 1,4 दिएको छ है। सम एक्सको क्वेसन हो।
अब यति कुरा चाहिँ तपाईहरुले आफैले लेख्न सक्नुहुन्छ है। यति कुरा कसरी आफैले लेख्न सक्नुहुन्छ भन्दा हामीले भर्खर माथि त्यही कुरा छलफल गरेको थियौं। सो तपाईहरुले माथिकै क्वेशन पनि हेर्न सक्नुहुन्छ एकचोटी। यो कुरा भइहाल्यो। अनि त्यसपछाडीको अब यो पार्टको लागि चाहिँ हामीले काम गर्नुपर्ने भयो। अहिलेको जस्तै हो, म पहिला काम गर्दिन्छु अनि त्यसपछाडी हामीले के गर्यौं भनेर फेरि छलफल गरौँला। पहिला सुरुमा यो कस्तो फंक्सन हो, कन्टिन्युटी चेक गर्नु पर्यो अनि डिफरेन्शिएबिलिटी चेक गर्नु पर्यो। पहिला कन्टिन्युटी चेक गर्नको लागि गिवन फंक्सन इज, हामीलाई के फंक्सन दिएको छ, f of x equals to x minus 1, x minus 2 र x minus 3। यो चाहिँ एउटा फंक्सन हामीलाई दिएको फंक्सन भयो। यो कस्तो खालको फंक्सन हो, पोलिनोमियल फंक्सन हो। इट्स ए पोलिनोमियल फंक्सन। यो पोलिनोमियल फंक्सन भएकै कारणले के भन्न पाइन्छ त, सो इट इज कन्टिन्युअस। कहाँनेर कन्टिन्युअस छ त, कन्टिन्युअस एट कुन पोइन्टमा कन्टिन्युअस छ त, यो इन्टरभलमा सबैको लागि यो चाहिँ कन्टिन्युअस छ। त्यसपछाडी एउटा कन्डिसन चेक भयो। अब डिफरेन्शिएबिलिटी चेक गर्नु पर्यो। त्यसको लागि हामीले के गर्छौं, पहिला f dash of x निकाल्नु पर्ने हुन्छ। f dash of x निकाल्नको लागि मैले के गरे भन्दा f dash of x भनेको के हुन्छ, x minus 1 x minus 1 x minus 2 x minus 3 को यो निकाल्नु पर्ने हुन्छ। यसको लागि मैले के गरे भन्दा पहिला यसको भ्यालु यतापट्टि निकालेर रफमा, तपाईहरुले पनि यो रफमा निकाल्न सक्नुहुन्छ है। पहिला यसलाई मल्टिप्लाई गरौँ, x स्क्वायर minus 2x minus x plus 2 अनि x minus 3 भनेको x स्क्वायर minus 3x plus 2 अनि x minus 3। अब फेरि यो x ले यसलाई गर्दा x क्यूब आउला, x ले यसलाई गर्दा minus 3x स्क्वायर आउला, x ले यसलाई गर्दा plus 2x आउला अनि यो 3 ले यसलाई गर्दाखेरि minus 3x स्क्वायर आयो plus 9x आयो, 9x आयो अनि 3 ले 2 लाई गर्दा minus 6 आयो। यो भनेको के हुन्छ, x क्यूब अनि यो 3x स्क्वायर 3x स्क्वायर minus 6x स्क्वायर अनि यो 2x र 9x plus 11x minus 6 यो भयो है। यो भनेको dx क्यूब minus 6x स्क्वायर plus 11x minus 6 by dx हुन्छ। अब यसको डेरिभेटिभ निकाल्दाखेरि यो के आउला त, यसको डेरिभेटिभ निकाल्दाखेरि यो चाहिँ यसको डेरिभेटिभ भनेको 3x स्क्वायर हुन्छ, यसको डेरिभेटिभ भनेको 6 times 2x भनेपछि 12x हुन्छ प्लस यसको डेरिभेटिभ भनेको के हुन्छ, 11 मात्र हुन्छ। यो पनि के हो, एउटा पोलिनोमियल फंक्सन नै हो भनेको। यो पनि के छ, अब यो चाहिँ यो पनि अब यसरी लेखौं न, कहाँनेर गयो, which exists for all value of x belonging to, हामीलाई दिएको इन्टरभल के छ 1,4 छ भने यसको ओपन इन्टरभलमा यो डिफरेन्शिएबल हुनुपर्ने थियो र यो ओपन इन्टरभलमा डिफरेन्शिएबल छ पनि। यसको यो बिचको सबै भ्यालुहरुले यसको भ्यालु दिन सक्छ है। ल यो भयो, दुईटा कन्डिसनहरु हामीले चेक गर्यौं, दुईटा स्टेप कम्प्लिटेड है। कन्डिसन चेक गरिसकेपछि अब हामीले के को खोजीमा जानु पर्यो त, पोइन्ट सी को खोजीमा जानु पर्यो। किन पोइन्ट सी को खोजीमा जाने हो भन्दाखेरि मिन भ्यालु थ्योरमले भने अनुसार f dash of c चाहिँ f of b minus f of a by b minus a सँग इक्वल हुन्छ भनेर भनेको छ, जसमा चाहिँ यो c भन्ने पोइन्ट हामीले खोज्नु पर्ने हुन्छ। दुई तीनवटा पोइन्ट पनि आउन सक्छ c को भ्यालु, तर एटलिस्ट एउटा पोइन्ट चाहिँ हामीले खोज्नु पर्यो, जुन पोइन्ट चाहिँ फेरि के हुन्छ त, यसको बीचमा हुन्छ भनेर भनेको थियो। त्यही कुरा हामीले खोज्छौं है। c को भ्यालु खोज्नको लागि अब हामीले पहिला सुरुमा के गर्नु पर्यो त, हाम्रो मिन भ्यालु थ्योरमको कन्डिसन सेटिस्फाई भयो। अब त्यसले भनेको कुरा चाहिँ यहाँनेर लेखौं है त। Here both conditions of mean value theorem are satisfied, so there exists at least a point
सी बिलोङ्गिङ टु यसको ओपन इन्टरभलमा हो है, ओपन इन्टरभलमा बिलोङ्गिङ टु यो सच द्याट के हुन्छ त एफ ड्यास अफ सी इक्वल्स टु एफ अफ बी माइनस एफ अफ ए बाई बी माइनस ए। यो भनेको के हुने भयो हेरौँ है त। अब यसको लागि चाहिँ हामीले पहिला सुरुमा के गरौँ भन्दाखेरि भ्यालुहरू निकालौँ है त। पहिला यसको भ्यालु निकालौँ। एफ ड्यास अफ सी भनेको के हुने भयो, एफ ड्यास अफ सी भनेको यो तपाईँहरूले सीको भ्यालु यहाँनिर लगेर राख्न सक्नुहुन्छ है। भनेको एफ ड्यास अफ सी इक्वल्स टु के आउने भयो 3c स्क्वायर माइनस 12c प्लस 11 एउटा भयो। अब यो पछाडिको भागको लागि चाहिँ हामीले यतापट्टि काम गरौँ, माइनस एफ अफ ए बाई बी माइनस ए। अब यिनीहरूमा के छ त भ्याल्युहरू, एउटा चाहिँ हाम्रो 4 भयो भनेपछि एफ अफ 4। यो एफ अफ 4 भनेको चाहिँ तपाईँहरूलाई क्वेसनले दिएको जुन फङ्सन छ त्यो फङ्सनमा लगेर राख्ने हो है। यो भनेको जस्तै हामीलाई x माइनस 1 x माइनस 2 र x माइनस 3 दिएको थियो भने यसको लागि पहिला एफ अफ बी भनेको 4 माइनस 1 4 माइनस 2 र 4 माइनस 3 बाई होइन माइनस यहाँनिर अर्को 1 को पनि छ 1 माइनस 1 1 माइनस 2 1 माइनस 3 यो पनि हुन्छ। यो डिभाइडेड बाई तलपट्टि के हुनु पर्यो बी माइनस ए भनेको 4 माइनस 1 भनेको के हुने भयो त 4 माइनस 1 भनेको 3 अनि त्यस पछाडि यो भनेको टाइम्स 2 टाइम्स 1 माइनस 0 यो एउटा 0 हुने बित्तिकै सबै 0 भइहाल्यो बाई 3 भनेको के हो 3 टाइम्स 2 टाइम्स 1 1 बाई 3 भनेको यो र यो जाँदाखेरि 2 आयो, यसको भ्यालु 2 आयो, यसको भ्यालु त्यो त भइहाल्यो। अब यहाँबाट हामीले के गर्ने हो त सी को भ्यालुहरू निकाल्ने हो। देन के भन्न सकियो त अब हामीले त्यही माथिकै यो दुइटालाई यो चिजमा लगेर सब्स्टिट्युट गर्ने हो भने हामीले के भन्न पाइने भयो त 3c स्क्वायर माइनस 12c प्लस 11 भनेको केसँग इक्वल हुन्छ 2 सँग इक्वल हुन्छ। अर यो भनेको 3c स्क्वायर माइनस 12c अनि प्लस 9 इक्वल्स टु 0। अर यो भनेको 3 कमन लियो भने यहाँनिर के भन्न पाइएला त c स्क्वायर माइनस 4c प्लस 3 इक्वल्स टु 0। अर यो 3 लाई मैले तल डिभाइड गर्न लगेँ भने माइनस 3 भनेपछि 3c र 3c माइनस c प्लस 3 इक्वल्स टु 0 भन्न पाउँछु, किनकि 0 डिभाइड बाई 3 भनेको त 0 नै हुन्छ नि त। अर यो भनेको के हुने भयो त c कमन लियो भने c माइनस 3 माइनस 1 कमन लियो भने पनि c माइनस 3 नै हुन्छ इक्वल्स टु 0। अर c माइनस 3 यो दुइटा कमन आएको अनि त्यस पछाडि c माइनस 1 यति दुइटा इक्वल्स टु 0 भनेर भन्न सकिन्छ है। ल यो भइसके पछाडि यहाँबाट हामीले के भन्न सकिन्छ दुईटा पोइन्टहरू निकाल्न सकिन्छ। आइदर c इक्वल्स टु एउटा चाहिँ c माइनस 3 इक्वल्स टु 0 अर c इक्वल्स टु 3 भयो, अर्को चाहिँ c माइनस 1 इक्वल्स टु 0 अर c इक्वल्स टु 1। यहाँनिर हामीले दुईटा पोइन्टहरू निकाल्यौँ, तर हाम्रो मिन भ्यालु थ्योरमले एटलिस्ट 1 पोइन्ट भनेको छ भनेपछि एउटा पोइन्ट पनि यो दुईटा पोइन्टले कुनै एउटा पोइन्टले पनि हाम्रो कुरा सेटिस्फाई गर्यो भने यो मिन भ्यालु थ्योरम प्रुभ भइहाल्छ। त्यो प्रुभ गर्नको लागि हामीले के देखाउनु पर्ने हुन्छ त यो पोइन्ट सी को खोजी पनि भयो है। हाम्रो स्टेप 3 सी को खोजी पनि भयो। स्टेप 4 मा के गर्नुपर्ने हो यो सी को भ्यालु चाहिँ ओपन इन्टरभल a कमा b मा पर्छ कि पर्दैन भन्ने कुरा चेक गर्ने हो। त्यसको लागि हामीले के भन्न सकिन्छ त हियर when भन्दा पनि c इक्वल्स टु 1 डज नट बिलोङ्स टु ओपन इन्टरभल 1,4। यो किन पर्दैन, यो क्लोज्ड इन्टरभलमा चाहिँ पर्छ है, 1,4 क्लोज इन्टरभल भनेको भए चाहिँ पर्छ, तर ओपन इन्टरभल छ भने चाहिँ यो यहाँनिर पर्दैन है। किनभने ओपन इन्टरभल भनेको कहाँबाट स्टार्ट भएको हुन्छ 1 लाई एक्सक्लुड गरेर 1 भन्दा ठ्याक्क नेक्स्ट पोइन्ट अब 0.1.0000000000001 देखि बल्ल स्टार्ट हुन्छ है। यस्तैदेखि स्टार्ट भएर 4 मा पनि ठ्याक्कै 4 मा पुग्दैन 3.99999999 यस्तै कहाँनिर गएर रोकिन्छ है। यो इन्टरभल भनेको यस्तो इन्टरभल हो। यहाँनिर यो 1 लाई र 4 लाई एक्ज्याक्ट 1 र एक्ज्याक्ट 4 लाई चाहिँ यसले इन्क्लुड गरेको हुँदैन, सो यो भएन। तर अर्को चाहिँ के छ त बट अर्को 3 भन्ने c इक्वल्स टु 3 भन्ने पोइन्ट बिलोङ्स टु
1,4 यो त यसको बिचमा पर्छ भने पछाडि एटलिस्ट 1 पोइन्ट भनेको थियो एउटा पोइन्ट हामीले देखायौं पनि सो हामीले के भन्न पाइयो त हेन्स मीन भ्याल्यु थ्योरम इज भेरिफाइड ल मीन भ्याल्यु थ्योरम चाहिँ भेरिफाई भयो भनेर देखाउन सकिन्छ यति भइसके पछाडि अब यो भइसके पछाडि हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा है ल नेक्स्ट क्वेशन के छ 2070 को क्वेशन छ यो चाहिँ verify Rolle's theorem for the function for x belonging to यो भनेको छ ल अब यसको लागि चाहिँ हामीले के गरौँ भन्दाखेरि पहिला सुरुमा हामीलाई यहाँनिर क्वेशनहरु हेरौँ है स्टेट गर्नुपर्ने त्यसलाई इन्टरप्रेट गर्नुपर्ने अनि बाँकी क्वेशन अब यो क्वेशनमा चाहिँ यो 6 मार्क्सको क्वेशन हुन्छ यो चाहिँ है अहिलेको जस्तै हो मीन भ्याल्यु थ्योरमको जस्तै रोल्स थ्योरमलाई पनि हामीले त्यसरी नै देखाएर अनि त्यसपछि प्रुफ गर्नुपर्ने हो अब पहिला सुरुमा यसको स्टेटमेन्ट लेखौँ रोल्स थ्योरमले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि फंक्सन यदि कन्टिन्युअस छ एउटा क्लोज्ड इन्टरभल a, b मा र यो चाहिँ डिफरेन्शिएबल छ a, b मा भनेदेखि यहाँनिर के हुन्छ भन्दा f अफ a र यो पनि कन्डिसनै हो है यो तीनटा कन्डिसनहरु हुन्छ भनेदेखि देयर एक्जिस्ट ए पोइन्ट जसमा चाहिँ के हुन्छ भन्दा एउटा c भन्ने पोइन्ट यस्तो एक्जिस्ट गर्छ जुन चाहिँ फेरि के यसको बीचमा पर्छ सच दैट f डैश अफ c भनेको चाहिँ त्यतिखेर 0 हुन्छ यो भनेको चाहिँ खासमा के हो भन्दाखेरि f डैश अफ c 0 हुनु भनेको त्यो पोइन्टबाट लिएको टेन्जेन्ट चाहिँ खासमा प्यारलल टु x एक्सिस हुन्छ भन्ने कुरा हो तर यसलाई हामीले अब कसरी हेर्छौं भन्ने कुरा हेर्नुस् है पहिला सुरुमा त हामीले यसलाई स्टेट मात्रै गर्नुपर्ने हो स्टेटमेन्ट लेखौं स्टेटमेन्ट हेर्नु पर्दाखेरि रोल्स थ्योरमको स्टेटमेन्टले चाहिँ तीनटा कन्डिसनहरु लेख्नु पर्यो पहिला त्यो भनेको इफ अ फंक्सन जस्तै मैले f of x भने इज पहिलो कन्डिसन भनेको कन्टिन्युअस हुनु पर्यो कहाँनेर कन्टिन्युअस एट क्लोज्ड इन्टरभल हो है यो चाहिँ यसमा अनि कन्टिन्युअस भइसकेपछि फंक्सन कन्टिन्युअस भएपछि डिफरेन्शिएबल पनि हुनु पर्यो डिफरेन्शिएबल इन a, b यो हुनु पर्यो अनि त्यसपछि अर्को भनेको f अफ a र f अफ b चाहिँ इक्वल हुनु पर्यो यो तीनटा चाहिँ हाम्रो कन्डिसनहरु हो यो कन्डिसनहरु स्याटिस्फाई भइसकेपछि त्यहाँनेर एउटा यस्तो पोइन्ट एक्जिस्ट गर्छ exists at least a point c belonging to open interval a, b such that हुन चाहिँ हामीले यहाँ f dash of c equals to 0 लेखिन्छ तर यसको मतलब चाहिँ के हो भन्दा त्यो पोइन्ट c बाट लिएको टेन्जेन्ट चाहिँ प्यारलल टु x एक्सिस हुन्छ भन्ने कुरा हो अब यसलाई चाहिँ हामीले कसरी हेर्छौं भन्दाखेरि जियोमेट्रिकली हेर्नु पर्दाखेरि जस्तै पहिला स्टेटमेन्ट पहिला कुरा लेखे मैले त्यो पुरै कन्डिसनहरु स्याटिस्फाई भयो भने ठीक छ जियोमेट्रिकली भन्दा नि यसरी लेखे ल conditions of Rolle's theorem are satisfied then there is at least a point c belonging to a, b where the tangent is parallel to अघि मैले भनेकै कुरा हो यो चाहिँ ठ्याक्क मैले अघि यो भनेको थिएँ यो हामीले म्याथमेटिकली लेखेको कुरा भयो स्टेटमेन्टमा यो चाहिँ हाम्रो
भन्नुपर्ने जियोमेट्रिकल्ली भन्नुपर्ने कुरा चाहिँ यो हो है। ल अब यसलाई हामीले कसरी देखाउने, यो देखाउन त गाह्रो भएन, यो देखाउन सजिलो हुन्छ है। यसलाई तपाईँहरूले ग्राफमा देखाउन सक्नुहुन्छ। ल यसलाई मैले ग्राफमा देखाउँछु है। यो यहाँ र यो यहाँ तिनवटा जति भयो देखाइ पुग्छ। यसको लागि चाहिँ मैले के लिएँ भन्दा जस्तै एउटा माथि फर्केको एउटा तल फर्केको, ठिक छ। ल के गरेँ भन्दा यो वाइ हो, यो एक्स हो, यो एक्स हो, यो वाइ हो, यो वाइ हो, यो एक्स हो। यति भइसके पछाडि यो एउटा कर्भ छ मानिलिउँ, यस्तो खालको कर्भ। ल यो कर्भ भयो है, यस्तो खालको कुनै एउटा कर्भ छ हामीसँग। यो कर्भमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो दुईटा इन्टरभलहरू भनेको छ। हेर्नुहोस् है, यहाँनिर हामीसँग दुईटा कर्भहरू के अरे दुईटा पोइन्टहरू छ। यो भनेको खासमा के हो त, यसको इन्टरभलहरू हो है। यो र यो भनेको के हो त, यो भनेको यति भनेको चाहिँ एउटा ए कमा बी चाहिँ हो है, ए कमा बी हो। अनि यसमा चाहिँ अब पहिला सुरुमा यो कर्भ भयो। कर्भमा हाम्रो कन्डिसन भनेको के हो, एउटा यो कन्टिन्युअस हुनु पर्यो भन्ने कुरा हो, र यसमा डिफरेन्सिएबल हुनु पर्यो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि यसको हरेक पोइन्टबाट हामीले टेन्जेन्ट तान्न पाउनु पर्यो, टेन्जेन्ट तान्न सक्नु पर्यो भन्न खोजेको हो। हरेक पोइन्टबाट यसलाई टेन्जेन्ट तान्न सकिन्छ है भन्ने कुरा चाहिँ डिफरेन्सिएबलले देखाउने हो, र त्यो कुरा यो कर्भले दिन्छ नै, त्यो काम गर्न सकिन्छ। त्यस पछाडि यहाँनिर यो एउटा अलिकति तल गयो है, यो एउटा तल हुनु हुँदैन है, त्यो चाहिँ ठ्याक्कै इक्वल पो हुनुपर्छ त, बिर्सिएछु त्यो कुरा। ल यो है। अनि त्यस पछाडि अर्को कन्डिसन भनेको के थियो, एफ अफ ए इक्वल्स टु एफ अफ बी भन्ने कुरा थियो। यो भनेको के हो भन्दा एफ अफ ए भनेको यतिलाई हामीले एफ अफ ए भन्ने हो, र एफ अफ बी भनेको यतिलाई हामीले एफ अफ बी भन्ने हो। यस्तो केसमा यो तिनवटा कन्डिसनहरू मिट भएको केसमा त्यतिखेर के हुन्छ त, देयर एक्जिस्ट ए पोइन्ट सी, एउटा पोइन्ट सी भन्ने एक्जिस्ट गर्छ। त्यो पोइन्ट चाहिँ यहाँनिर जस्तोमा हुन्छ, जुन पोइन्टबाट हामीले यदि टेन्जेन्ट लियौँ भने त्यो टेन्जेन्ट चाहिँ प्यारलल टु एक्स एक्सिस हुन्छ, भनेको योसँग प्यारलल हुन्छ भनेर देखाउने हो है। यति नै हो कुरा, यही कुरा देखाए पुग्छ। अब यसलाई नै हामीले अब कन्केभ डाउनवार्डतिरको बाट पनि हेरौँ एकचोटि। ल म यतापट्टि अर्को कर्भ बनाएँ है त, यो कर्भ भयो। ल हामीसँग यस्तो खालको एउटा कर्भ छ अरे है। यो कर्भमा पनि कुराहरू त्यही नै हो लगभग है। एउटा चाहिँ हाम्रो यो ए भन्ने पोइन्ट हो, ल हेर्नुहोस् है, यो भनेको पोइन्ट ए हो, यो भनेको पोइन्ट बी हो, र यो भनेको के हो त, ए कमा बी भन्ने एउटा इन्टरभल हो, ओपन इन्टरभल लिएको छौँ अहिले हामीले। अनि त्यस पछाडि क्लोज इन्टरभल भएकोमा यो कन्टिन्युअस छ है, क्लोज इन्टरभलमा यो कन्टिन्युअस छ कर्भ। त्यस पछाडि ओपन इन्टरभल भनेको यो एक्ज्याक्ट यो पोइन्टदेखि होइन, बल्कि योभन्दा अलिकति माथिदेखिको पोइन्टदेखि चाहिँ यहाँनिर हरेक पोइन्टबाट चाहिँ हामीले टेन्जेन्टहरू लिन सकिन्छ। त्यो भनेको के हो त, ओपन इन्टरभलमा यो डिफरेन्सिएबल छ भन्ने कुरा हो है। अनि त्यस पछाडि अर्को चाहिँ के गर्नु पर्यो त, एफ अफ ए इक्वल्स टु एफ अफ बी। एफ अफ ए भनेको यो हो होइन, एफ अफ बी भनेको यो हो, र एफ अफ ए चाहिँ के छ त, इक्वल्स टु एफ अफ बी छ। यो कुरा पनि हामीले यहाँबाट देख्न सकिहालिन्छ। यस्तो भयो भने त्यहाँनिर एउटा यस्तो पोइन्ट एक्जिस्ट गर्छ, यहाँनिर हुन्छ यो दुइटै हामीले यस्तै पो गरेछौँ यत्तरिका, यो यतापट्टि होइन यतापट्टि चाहिँ हुनुपर्ने हो है। ल एफ अफ यो यहाँनिर एउटा यस्तो पोइन्ट एक्जिस्ट गर्छ, यहाँनिरको पोइन्ट जहाँबाट हामीले यदि टेन्जेन्ट तान्यौँ भने टेन्जेन्ट तान्नु भन्नु र एफ ड्यास अफ सी भन्नु एउटै हो है। टेन्जेन्ट तान्नु भन्नु र यो भनेको एउटै हो। ल यहाँबाट मैले एउटा यस्तो टेन्जेन्ट ताने भने यो चाहिँ के हुन्छ त, दिस इज प्यारलल टु दिस भनेर भन्न सकिन्छ। यो दुईवटा कुरा भयो। ल यही कुरालाई फेरि तपाईँहरूले एउटा यस्तो भयो एउटा यस्तो भयो, अब यो दुईवटालाई नै मर्ज गरेर बनाइएको पनि त हुनसक्छ नि, त्यस्तो खालको पनि कर्भ हुन्छ नि त। त्यस्तो खालको कर्भमा हेरौँ है त। यो होला अनि यो होला। ल
ल यस्तो खालको एउटा कर्भ बनाएँ। यो कर्भ छ भनेदेखि यहाँनिर हाम्रो यो भनेको चाहिँ के हुन्छ, ल यो दुईटा पोइन्टहरु हेर्नुस् है। यो भनेको हाम्रो ए हो, यो भनेको बी हो, र यो भनेको के हो, यो भनेको चाहिँ ए कमा बी। एउटा क्लोज्ड इन्टरभलको केसमा चाहिँ यो कन्टिन्युअस हुन्छ भन्ने देखाउने हो, र ओपन इन्टरभलको केसमा चाहिँ यो के हुन्छ, डिफरेन्सिएबल हुन्छ भनेर देखाउने हो। भनेको यसको हरेक पोइन्टहरुबाट हामीले टेन्जेन्ट लिन सकिन्छ भनेर देखाउने हो। ल त्यो भइसके पछाडि अर्को चाहिँ हामीले एफ अफ ए इक्वल्स टु एफ अफ बी देखाउनु पर्यो, जुन कुरा चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ। यो एफ अफ बी ए हो, यो एफ अफ बी हो, यो दुईटा कुराहरू इक्वल छ भनेर देखाउनु पर्यो। त्यस पछाडि यति भइसक्दाखेरि त्यहाँनिर एटलिस्ट वान है, बढीमा जति पनि हुन सक्यो, तर कम्तीमा एउटा चाहिँ यस्तो पोइन्ट भेटिन्छ जहाँबाट हामीले टेन्जेन्ट लियौँ भने। जस्तै यहाँनिर दुईटा पोइन्टहरु भेटिन्छ, एउटा पोइन्ट यहाँनिर भेटिन्छ, एउटा पोइन्ट यहाँनिर भेटिन्छ। यहाँनिर हामीले टेन्जेन्ट लियौँ भने यो के हुन्छ, यो चाहिँ प्यारलल टु एक्स एक्सिस हुन्छ, र यहाँनिर यदि हामीले टेन्जेन्ट लियौँ भने यो चिज पनि के हुन्छ त, प्यारलल टु एक्स एक्सिस हुन्छ है। यो प्यारलल टु यो र यो यस्तो हुन्छ। यही कुरा हो रोल्स थ्योरमको मेन कुरा भनेको, र हामीले यसलाई जियोमेट्रिकल्ली त देखाइ नै हाल्यौँ। यति कुरा देखाइसके पछाडि जियोमेट्रिकल इन्टरप्रिटेसन पनि भइहाल्यो। त्यस पछाडि के भनेको छ, भेरिफाई रोल्स थ्योरम फर द फंक्सन भनेर भनेको छ। सेकेन्ड पार्टको लागि हामीले के गर्यौं भन्दाखेरि गिवन फंक्सन इज हामीलाई दिएको फंक्सन एफ अफ एक्स इक्वल्स टु एक्स एक्स माइनस 3 को स्क्वायर भनेर भनेको छ, अनि एक्स बिलोङ्स टु क्लोज्ड इन्टरभल यो भनेको छ। अब यस्तो केसमा हामीले के गर्छौं त, यसको स्टेप्सहरु भनेको चाहिँ पहिला सुरुमा कन्डिसनहरु देखाउनु पर्यो, त्यही तीनटा कन्डिसन। त्यो तीनटा कन्डिसन देखाइसके पछाडि सी भन्ने पोइन्टहरु पत्ता लगाउनु पर्यो, र त्यो सी भन्ने पोइन्टमा भएको टेन्जेन्ट अथवा त्यो सीमा भएको टेन्जेन्टको स्लोप भन्ने कुरा भइहाल्यो, अथवा एफ ड्याश अफ सी भन्दा पनि भयो। एफ ड्याश अफ सी चाहिँ हामीले 0 देखाउनु पर्यो। भनेको कसरी गर्ने त, पहिला यो कन्टिन्युअस भएको देखाउनु पर्यो है। यो के हो, पोलिनोमियल फंक्सन हो। यो भयो, इट्स ए पोलिनोमियल फंक्सन। यो पोलिनोमियल फंक्सन भएको कारणले हामीले के भन्न पाइन्छ त, सो इट्स कन्टिन्युअस एट अथवा इन भन्नुपर्छ। इन कहाँनिर कन्टिन्युअस हुनुपर्ने हो, क्लोज्ड इन्टरभलमा चाहिँ यो कन्टिन्युअस हुनुपर्ने हो। त्यस पछाडि ओपन इन्टरभलमा यो के हुनुपर्छ, डिफरेन्सिएबल हुनुपर्छ। डिफरेन्सिएबलको लागि हामीले पहिला सुरुमा एफ ड्याश अफ एक्स निकाल्नु पर्ने हुन्छ, भनेको डी एक्स क्यूब माइनस 6x स्क्वायर प्लस 9x, यो यहाँबाट लेखेको है, बाई डीएक्स इक्वल्स टु यसको डेरिभेटिभ भनेको 3x स्क्वायर हुन्छ, यसको डेरिभेटिभ भनेको 12x हुन्छ, यसको डेरिभेटिभ भनेको 9 हुन्छ। ल एफ ड्याश अफ एक्स पनि आयो। यति भइसके पछाडि अब यो पनि एउटा पोलिनोमियल फंक्सन हो भने पछाडि यो पनि ओपन इन्टरभलमा which exists for all value of x belonging to 0,3 भन्ने ओपन इन्टरभलमा है। यसमा पनि यो एक्जिस्ट गर्छ भन्ने कुरा भयो। ल यति भइसके पछाडि अब हामीले के गर्छौं त भन्दाखेरि एफ अफ एक्स इक्वल्स टु भन्ने भयो, इट्स अ पोलिनोमियल फंक्सन। सो यति भइसके पछाडि अर्को हाम्रो थर्ड कन्डिसन, दुईटा कन्डिसन सकियो। थर्ड कन्डिसन चाहिँ एफ अफ ए इक्वल्स टु एफ अफ बी देखाउनु पर्ने थियो। एफ अफ ए इक्वल्स टु एफ अफ बी देखाउनु भनेको के हो त, यो भनेको चाहिँ अल्सो भनेर लेखेँ मैले यहाँनिर, अल्सो। यो देखाउनको लागि मैले के गर्नु पर्ला त, एफ अफ 0,3 भने चाहिँ 0, एफ अफ 0 भनेको 0 टाइम्स मैले यो यहाँनिर फंक्सन एउटै फंक्सन हो है, यो भन्नु र यो भन्नु एउटै हो। मैले चाहिँ यो युज गरेँ किनकि यो युज गर्दा सजिलो हुन्छ। 0 टाइम्स 0 माइनस 3 को स्क्वायर इक्वल्स टु 0 नै हुन्छ, र एफ अफ 3 भन्नेको चाहिँ 3 टाइम्स 3 माइनस 3 भनेको पनि 0 नै हुन्छ। यहाँनिर के भयो त, हियर यहाँनिर यो दुईटाको भ्याल्यु एउटै नै आयो।
हो तीनटै कन्डिसनहरु सेटिस्फाई भयो तीनटै कन्डिसन सेटिस्फाई भइसकेपछि हामीले यहाँनेर अल कन्डिसन्स of Rolle's theorem are satisfied. So there exists at least a point one point C त्यहाँनेर एउटा यस्तो पोइन्ट C भन्ने एक्जिस्ट गर्छ कहाँनेर एक्जिस्ट गर्छ भन्दाखेरि बिलोङ्गिङ टु ओपन इन्टरभलमा एक्जिस्ट गरेको हुन्छ सच द्याट एफ ड्यास अफ सी भनेको त्यो पोइन्टमा 0 हुन्छ द्याट इज अब यसको लागि हामीले के गर्ने भयौँ त यसले भन्न खोजेको कुरा यो इम्प्लाइज द्याटको साइन हो है एफ ड्यास अफ सी भनेको एफ ड्यास अफ एक्स हामीले निकालेको थियौँ कता हो यसको ठाउँमा हामीले सी राख्दै जाने हो एफ ड्यास अफ सी भने पछाडि एउटा हुने भयो 3c² माइनस 12c प्लस 9 इक्वल्स टु 0 यो हुन्छ कि हुँदैन कतिवटा पोइन्टहरु निस्किन्छ एउटा क्वाड्रेटिक इक्वेसन जस्तो लाग्छ मलाई यो भनेको c² माइनस 4c प्लस 3 जस्तो देखियो अब यसलाई मैले हल्का फ्याक्टराइज गरे भने और c यहाँनेरबाट हामीले कमन लियौं भने c - 3 आउला प्लस हैन माइनस 1 कमन लिँदाखेरि 0 और c - 3 लाई हामीले दुवैबाट कमन लियौं भने यहाँबाट आयो c यहाँबाट आयो -1 इक्वल्स टु 0 ल यति भइसकेपछि हामीले के भन्न सक्यौं त दुईटा पोइन्टहरु c मा हामीले दुईटा पोइन्टहरु देख्न सक्यौं त्यहाँनेर दुईटा पोइन्ट मध्ये एउटा कुनै पोइन्ट पनि हाम्रो ओपन इन्टरभलमा लाई गर्ने रहेछ भने रोल्स थ्योरम त प्रुफ भइहाल्छ त्यसको लागि हामीले के गर्ने भयौं त हियर आइदर c भनेको चाहिँ c - 3 भनेको 0 हुन्छ यसबाट आयो c इक्वल्स टु 3 और c - 1 भनेको 0 हुन्छ यसबाट आयो c इक्वल्स टु 1 यसबाट हामीले के भन्न पायौं त अब यो दुईटा मध्ये कुनै एउटा पोइन्ट चाहिँ के हुनु पर्यो त कुनै एउटा पोइन्ट चाहिँ हाम्रो ओपन इन्टरभल भित्र परेको हुनु पर्यो ल ओपन इन्टरभल भनेको के छ त c इक्वल्स टु 3 यो चाहिँ बिलोङ्ग्स टु ओपन इन्टरभल c हुन्छ हुँदैन किनभने देखि यहाँनेर यो 3 ओपन इन्टरभल हो नि त ओपन इन्टरभलमा यो ठ्याक्कै 3 चाहिँ एक्जिस्ट गर्दैन भनेपछि यो चाहिँ डज नट बिलोङ्ग्स टु तिर गयो त्यसपछि c बट अर्को चाहिँ c इक्वल्स टु 1 छ 1 बिलोङ्ग्स टु 0,3 पर्छ है 1 चाहिँ भनेपछि हेन्स के भन्न पाइयो त रोल्स थ्योरम इज भेरिफाइड यो भनेर भन्न सकियो है ल यति भइसकेपछि अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा ल यो दुईटै कुराहरु भयो है 6 मार्क्स गयो ल अर्को क्वेशनमा जाउँ अर्को क्वेशन छ 2000 कहिले गयो 70 को 70 को क्वेशन सेट डी को क्वेशन नम्बर 11 को क्वेशन है 6 मार्क्स को क्वेशन हो यो चाहिँ यहाँनेर के भनेको छ स्टेट मीन भ्याल्यु थ्योरम अनि त्यसपछि इन्टरप्रेट इट जियोमेट्रिकल्ली लाई इन्टरप्रेट गर्नुपर्ने जियोमेट्रिकल्ली अनि त्यसपछि अर्को के भनेको छ भेरिफाई मीन भ्याल्यु थ्योरम फर के को लागि हो त फर द फंक्शन f of x equals to x minus 1 को स्क्वायर इन इन्टरभल 0,2 ल यो माथिको पार्ट चाहिँ हामीले गरिसकेको छौं यो गरिराख्नु जरुरी भएन अघि हामीले गरेको हो भेरिफाई अब हामीले यसमा हेर्छौं यसको लागि हामीले के गर्छौं त पहिला सुरुमा कन्डिसनहरु चेक गर्छौं दुईटा कन्डिसन एउटा चाहिँ यो इन्टरभल क्लोज्ड इन्टरभलमा कन्टिन्युअस छ कि छैन र यसको डेरिभेटिभ चाहिँ यो इन्टरभलमा भन्नाले यसको चाहिँ एक्जिस्ट गर्छ कि गर्दैन ओपन इन्टरभलमा अथवा यो डिफरेन्शिएबल छ कि छैन यसको ओपन इन्टरभलमा भन्ने कुरा हो यो दुईटा चाहिँ चेक गर्छौं त्यसपछि हामीले कन्डिसन के निकाल्छौं त f dash of c equals to f of b minus f of a
बाई बी माइनस ए भन्ने चिज निकाल्छौँ। यसमा यसको र यसको भ्यालु निकाल्छौँ। यसको भ्यालु र त आउँदैन ठ्याक्कै, त यो एउटा इक्वेसन आउँछ, यसको चाहिँ एक्ज्याक्ट भ्यालु आउँछ। यहाँबाट हामीले निकाल्ने सीको भ्यालु हो। सीको भ्यालु आइसके पछाडि यदि त्यो सीको भ्यालु ओपन इन्टरभल अफ दिसमा लाई गर्छ भने हाम्रो मिन भ्यालु थ्योरम चाहिँ ठ्याक्कै प्रुभ हुन्छ है। ल सुरु गरौँ है त। सुरु गर्नु पर्दाखेरि मैले के भने भन्दाखेरि गिभन फंक्सन इज के दिएको छ हामीलाई फंक्सन एफ अफ एक्स भनेको एक्स टाइम्स एक्स माइनस 1 को स्क्वायर हो रे। यसलाई मैले मिलाएर लेखेँ भने के लेख्न सक्छु त एक्स माइनस 2x एक्स स्क्वायर माइनस 2x प्लस 1 इक्वल्स टू एक्स क्यूब माइनस 2x स्क्वायर प्लस एक्स, यति चाहिँ लेख्न सक्छु। यो भइसके पछाडि यो त एउटा पोलिनोमियल फंक्सन हो। पोलिनोमियल फंक्सन के हुन्छ, सधैँ कन्टिन्युअस हुन्छ भनेदेखि हामीले के भन्न पाइयो त, हियर f of x is a polynomial function यो पोलिनोमियल फंक्सन भएको कारणले हामीले के भन्न पाइयो, सो इट्स कन्टिन्युअस एट यो कहाँनिर कन्टिन्युअस छ त, इट इज कन्टिन्युअस एट हामीलाई दिएको इन्टरभल के छ 0,2 छ भने पछाडि 0,2 मा चाहिँ यो कन्टिन्युअस छ। त्यस पछाडि अर्को भनेको के हो, एउटा कन्टिन्युटी चेक गर्यौं। अब डिफरेन्सिएबिलिटी चेक गरौँ। डिफरेन्सिएबिलिटी चेक गर्नको लागि f डैश अफ x निकाल्नु पर्ने हुन्छ। f डैश अफ x भनेको dx क्यूब माइनस 2x स्क्वायर प्लस x को dx भनेको के हुने भयो त, यसको डेरिभेटिभ भनेको 3x स्क्वायर हो, यसको डेरिभेटिभ भनेको 2 टाइम्स 2x भनेपछि 4x भयो र अर्कोको 1 हुन्छ। यो भइसके पछाडि यस पछाडि हामीले के गर्नुपर्ने भयो त, यो पनि एउटा के हो पोलिनोमियल इक्वेसन नै हो भनेपछि x को भ्यालु हामीले जे राख्दाखेरि पनि यो एक्जिस्ट गर्छ है। जे राख्दा भन्दा पनि हाम्रो ओपन इन्टरभलको चाहिँ जे होस् एक्जिस्ट गर्छ। व्हिच एक्जिस्ट्स फर अल भ्यालु अफ x बिलोङ्गिङ टु हाम्रो ओपन इन्टरभल 0,2। यति भइसके पछाडि हाम्रो दुईटा कन्डिसनहरू सेटिस्फाई भयो। Both the conditions of mean value theorem are satisfied, so there exists at least a point यस्तो पोइन्ट एक्जिस्ट गर्छ जसमा चाहिँ के हुन्छ त, जहाँबाट हामीले लिएको टेन्जेन्ट अथवा एफ डैश अफ एक्स चाहिँ केसँग इक्वल हुन्छ, फंक्सनल भ्यालु अफ बी माइनस फंक्सनल भ्यालु अफ ए बाई बी माइनस ए सँग इक्वल हुन्छ। जसमा चाहिँ यो केसमा हेर्नु पर्दाखेरि हाम्रो बी र ए को भ्यालुहरू एउटा 0 र ए र बी को भनौँ न, ए र बी को भ्यालु 0 र 2 हो। अब यसको लागि हामीले के गर्ने भयौँ त, वी हेभ एफ डैश अफ सी को भ्यालु कति होला, एफ डैश अफ सी को भ्यालु हामीले यहाँबाट निकाल्न सकिन्छ। भनेको के भयो त, 3c स्क्वायर माइनस 4c प्लस 1 भयो। अनि त्यस पछाडि एफ अफ बी माइनस एफ अफ ए को लागि पहिला एफ अफ बी निकाल्ने, एफ अफ बी ठिकै छ एकैचोटि निकाल्ने, एफ अफ ए बाई बी माइनस ए भनेको चाहिँ के हुन्छ, बी भनेको 2 हो भनेपछि एफ अफ 2 भनेको के हुने भयो, 2 टाइम्स 2 माइनस 1 को स्क्वायर बाई एफ अफ ए भनेको 0 भनेपछि 2 टाइम्स 0 माइनस 1 को स्क्वायर बाई 2 माइनस 0 द्याट इज 2 टाइम्स 1 स्क्वायर इज 2, 2 टाइम्स माइनस 1 स्क्वायर इज एकचोटि त 2 माइनस 1 र एउटा त्यहाँनिर 0 किन भयो, एउटा 0 को हो एउटा 2 को हो है, एक्स टाइम्स होला नि त भनेपछि यहाँनिर मैले किन 2 लेखेँ त, यो 0 हुन्छ है। 2 माइनस 0 बाई 2, 2 माइनस 0 बाई 2 भनेको कति हो, 1 नै भयो है। ल यो भयो 1। अब यति भइसके पछाडि अब हामीले के भन्न पाइएला त, यसको पनि भ्यालु आयो यसको पनि भ्यालु आयो। देन हाम्रो कन्डिसन चाहिँ एफ डैश अफ सी इक्वल्स टु एफ अफ बी माइनस एफ अफ ए बाई बी माइनस ए हो, जसमा एफ डैश अफ सी भनेको के हुन्छ त, 3c स्क्वायर माइनस
4c + 1 हुन्छ र f अफ b माइनस एक्सको भ्यालु त हामीले 1 निकालेकै हो भर्खरै भनेदेखि हामीले यहाँ के भन्न पाइयो त अब यस्तो भन्न पाइएला यो 1 र यो 1 काटियो भने 3 यहाँनिर c कमन लिए मैले 3c - 4 भयो इक्वल्स टु 0 भन्न पाइयो यसबाट हामीले के भन्न पाइएला त आइदर c भनेको 0 हुन्छ अर 3c - 4 भनेको 0 हुन्छ अर 3c भनेको 4 हुन्छ अर c भनेको 4/3 हुन्छ यति कुराहरू हामीले भन्न पाइयो c को दुईटा भ्यालुहरू आयो र यो मध्ये कुनै एउटा पनि हाम्रो ओपन इन्टरभलमा लाई गर्छ भने हाम्रो मिन भ्यालु थ्योरम प्रुभ हुन्छ है त्यसको लागि मैले के भन्ने भएँ त हियर अब c = 0 चाहिँ हाम्रो केमा लाई गर्दैन त ओपन इन्टरभलमा लाई गर्दैन यो क्लोज्ड भएको भए गर्थ्यो तर ओपनमा लाई गर्दैन एउटा चाहिँ फेल खायो अर्को चाहिँ हेरौँ c भनेको 4/3 4/3 भनेको कति जति आउँछ 1.333 कि यस्तै कति आउँछ है यो चाहिँ लाइक गर्छ 0 देखि 2 भित्रमा लाइक गर्छ भने पछाडि हेन्स मिन भ्यालु थ्योरम इज प्रुभड अथवा भेरिफाइड सकियो है ल यसरी हामीले सल्भ गर्छौं यो भइसके पछाडि अब अर्को क्वेशनमा जाउँ है त x टाइम्स x² यो त हामीले गरिसकेको भयो x - 1 x - 2 x - 3 वाला पनि गरेको भयो x टाइम्स x - 3 को स्क्वायर पनि भर्खरै गरेको नै भयो यो भन्दा अगाडिकोमा त्यस पछाडि अर्को हेरौँ है त अर्को क्वेशन छ 2071 को सप्लिमेन्ट्री को